नमस्कार दर्शकवृन्द, समय चक्रमा यहाँलाई हार्दिक स्वागत गर्दछु। म विक्रम श्रेष्ठ। काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीले 4600 रुपैयाँ तिर्न नसकेको भनेर एक अति गरिब परिवारको मान्छेको शव बन्धक बनाएर राखिदियो। मृतककी पत्नी अस्पतालमा आएर रोइन्, कराइन्, चिच्याइन्, बिन्ती गरिन्, हात जोडिन्, तर 4600 को लागि अस्पतालले दया देखाएन। 44,600 रुपैयाँ मध्ये 40,000 मृतककी पत्नीले तिरिसकेकी थिइन्। बाँकी 4600 तिर्न सकिनन्। उनको गोजी रित्तिसकेको थियो। स्वास्थ्य मन्त्रालयका मानिसहरूले फोन गरेपछि मात्रै 6 घण्टापछि अस्पतालले शव दियो। मानवताले नै घुँडा टेकेको यो घटनाबाट दर्शकवृन्द हामीले सिक्नुपर्ने पाठ हो, स्वास्थ्यलाई व्यापारको साधन बनाएपछि हुने यस्तै हो। हेरौं सुरुमा यो हृदय विदारक रिपोर्ट। स्वास्थ्य सेवामा व्यापारीहरू पसेपछि मानवता भन्ने समाप्त भयो। पैसाकै अगाडि मान्छेका भावना, पीडा, दुःखको कुनै मोल भएन। सोमबार काठमाडौँको सिनामङ्गल स्थित काठमाडौँ मेडिकल कलेज केएमसीमा जे भयो त्यो अब हामी देखाउँदैछौँ। यो घटना सुनिसकेपछि तपाईलाई आफ्नो देशप्रति धिक्कार भन्न मन लाग्न सक्छ। कस्तो देशमा जन्मनु पर्यो भनेर छटपटी पनि हुन सक्छ। यी हुन् पाल्पाकी मुना कार्की। इनका पति सरोज कार्की यही अस्पतालभित्र मृत अवस्थामा छन्। सोमबार दिउँसो 12 बजेदेखि मुनाले आफ्नो पतिको शव माग गरिरहेकी छिन्, तर हामी बेलुका 6 बजे पुग्दा पनि केएमसीले शव दिएको छैन। किन दिएन भन्ने बुझ्दा थाहा भयो उपचारमा लागेको 44,600 मध्ये 4,600 तिर्न मुनासँग पैसा भएन छ। काठमाडौँको जोरपाटी बस्ने मुना र उनका पति ज्याला मजदुरी गरेर जीवन चलाउँथे। पेट पोल्ने, छाती पोल्ने र शरीर काम्ने समस्या भएपछि सरोजको वीर अस्पतालमा शल्यक्रिया गरियो। वीरले भेन्टिलेटर छैन भनेर केएमसीको व्यापार बढाइदिन यता पठाइदिएछ। केएमसीमा 3 दिन राखेपछि सरोजको मृत्यु भइसकेको मुनाले चाल पाइन्। आफ्नो पतिको निधन हुँदा पनि मुनाले रुन पनि पाइनन्। अस्पतालले 4,600 नदिएसम्म शव दिएन। 4,600 का लागि शव नै बन्धक राखिदियो। मुनाले नागरिकता बन्दकी राख्नु, शव दिनु भन्दा पनि अस्पतालका सञ्चालक सुनिल शर्माको स्कुलिङमा परेका कर्मचारीले दया पटक्कै पनि देखाएनन्। अस्पतालका कर्मचारीका अगाडि मुना रोइन्, बिन्ती बिसाइन्, हात जोडिन्, हुनेसम्म सबै गरिन्, तर सेवा गर्न बसेका अस्पतालका कर्मचारीले मेवा मात्रै हेरे, मानवता देखेनन्, पैसा मात्रै हेरिरहे। औषधि खर्च त बल्ल बल्ल हामीले यताउता गरेर जुटाएर तिर्यौँ। अब त्यहाँ बेड खर्च यताउता गरेर 44,600 मा 40,000 बुढा 4,600 मा छोडेन। बिरामीलाई त हुँदैछ, अब हुन्छ अब राखिराख भन्छ। मैले भने हुँदैन, यहाँ राखे पनि मेरो बिरामी छैन, घरमा लए पनि हुँदैन के, घरमा लैजान्छु, बरु मलाई यहाँबाट डिस्काउन्ट गरिदिनु लैजान्छु म भनेको। मरे पनि बाँचे पनि मेरै मै जिम्मेवारी बस्छु भनेको। मान्नु भएको थिएन सरहरू। अझै शकुनी चाल त केएमसीले अर्कै चल्यो। सरोजको ब्रेन डेड भइसकेको थियो, अर्थात् उनी फर्किन सक्ने अवस्थामा थिएनन्। उनको मृत्यु भइ नै सकेको थियो, तर अस्पतालले तपाईको बिरामीको निधन भयो भन्न सकेन। अस्पतालले मुनालाई चोट पर्ला भनेर संकोच गरेको होइन। अस्पतालले ठान्यो सरोजको निधन भयो भनिदिँदा सब छाडेर परिवारका मान्छे गए भने 4600 कसले तिर्छ? यसकारण उनीहरूले सरोजको मृत्यु भएको कुरा स्पष्ट भनेनन्। उनीहरूले यति मात्रै भने तपाईको मान्छे लैजाने हो भने पहिले 4600 तिर्नुहोस्। पत्नी मुनाले भनिन् त्यही 40,000 पनि घरबेटी, वरिपरिका छिमेकी, भाडामा बस्नेहरूसँग 150 गरेर ल्याएको हो। यति छुट गरिदिनुस् न हजुर। तर अस्पतालले दया देखाएन। अस्पतालले भनिरह्यो पहिले पैसा दिनुस्, मान्छे लैजानुस्। दिउँसो 12 बजेदेखि साँझ 6-7 बजेसम्म पनि अस्पतालले सरोजको शव दिएन। हस्पिटलले हाम्रो पैसा तिरिसक्यो अनि बल्ल मात्रै छोड्छ। त्यहाँ सही छाप गरेर माथि लिएर आउनु, नत्र त हामी छोड्दैनौँ। अब 6 बजेबाट यतापट्टि फेरि डिस्काउन्ट लाग्छ भन्नुभयो। 2 छोरा र 1 छोरी भएका सरोजले अन्तिम श्वास केएमसीमै फेरे। अस्पतालले 4600 का लागि शव नै बन्दकीमा राखेको थाहा पाएपछि मजदुर नेता दीपक केसीले योहो टेलिभिजनलाई खबर गरे। योहो टिभीको टोली केएमसी पुग्दा त्यहाँको सबै स्थिति प्रष्ट बुझियो। अस्पतालका जिम्मेवार अधिकारीहरूसँग समय चक्रको टोलीले कुरा गर्न खोज्यो, तर त्यहाँ जवाफ दिन कोही पनि तयार भएनन्।
त्यसपछि टेलिभिजनले नै केएमसीमा एक ती विपन्न परिवारको एक सदस्यको मृत्यु भएको र 4600 का लागि सब बन्धक राखेको खबर स्वास्थ्य मन्त्रालयका अधिकारीहरूमा पुर्यायो। स्वास्थ्यका अधिकारीहरूले केएमसीका अधिकारीहरूलाई फोनमा दया राखिदिन आग्रह गरे। त्यसपछि अस्पतालले बन्धक बनाएको सब दिन तयार भयो। यदि हामीले ठिकै छ 44,650 तिरेर दिनुहुन्छ भने लान दिनु होइन, हामी लान्छौँ। दिनुहुन्न 50,000 नतिरी हुँदैन भने चाहिँ हामीले अब हामी सक्दैन, हामीले छोडेर गयौँ भने हामी गेटबाट निक्लिसकेका थिएँ। अनि एकजना दाइले आउनुभयो, ल ठिक छ बहिनी म मिलाइदिन्छु, मलाई फोन आइसक्यो 10,650 चाहिँ हामी के अरे त्यो डिस्काउन्ट गरिदिन्छु, तपाईँहरूको लास झिकेर लानु भन्नुभयो। अनि हामीले झिकेर अनि एम्बुलेन्स खोजेर पशुपतिमा लग्यौँ। 4600 का लागि दिनभर सब बन्दकी राखेको केएमसीले साँझ सब दियो, तर अन्त्येष्टिका लागि मुनासँग एक पैसा पनि थिएन। त्यसपछि पनि यो टेलिभिजनकै आग्रहमा पशुपति क्षेत्र विकास कोषका कोषाध्यक्ष डाक्टर मिलन थापाले निशुल्क अन्त्येष्टिका लागि सहजीकरण गरिदिए। सबको अन्त्येष्टि पनि भयो, तर नयाँ खाले समस्यामा मुना परेकी छिन्। नयाँ खाले समस्या भनेको यो हो कि अहिले मुनासँग क्रिया बस्न चाहिने सेतो कपडा किन्ने पैसा पनि छैन। दर्शकवृन्द, मृत्यु संस्कार पूरा गर्न चाहिने रुपैयाँ पैसा केही पनि छैन। 3 सन्तानको जिम्मेवारी मुनाको काँधमा आइपरेको छ, तर उनीसँग न पैसा छ न धन सम्पत्तिको नाममा अरू केही। हामी सम्पूर्ण मनकारी महानुभावहरूसँग अपिल गर्छौं, अनुरोध गर्छौं कि दर्शकवृन्द, यस्तो पीडामा परेकी मुनाका लागि सकिन्छ भने केही दान गरिदिउँ। थप प्रसङ्ग हामी जोड्छौं दर्शकवृन्द यो ब्रेकपछि। मुनाले हामीसँगको कुराकानीका क्रममा आफ्नो दयनीय आर्थिक अवस्था रहेको बताएकी थिइन्। अस्पतालको परिदृश्यले त्यसलाई पुष्टि गरेको पनि थियो। फेरि पनि हामी काठमाडौँकै जोरपाटी स्थित मुनाको डेरामा पनि पुग्यौं। त्यहाँ पुगेपछि मात्रै थाहा भयो सरोज अधिकारीको उपचारको लागि घरबेटी डेरामा बस्नेहरूले सहयोग गरेका रहेछन्। चन्दा उठाएरै उपचारमा सघाइरहेका रहेछन्। धेरै मनकारी त मुनाका घरबेटी नै रहेछन्। हामीले त्यो पनि थाहा पायौं। फजुलमा लाखौं उडाउँदा पनि केही नबिग्रिने नेपाली कति छन् कति। शोक, रहर र सहनमा करोडौं खर्च गर्नेहरू पनि कैयन छन्। तर पतिको निधनमा पैसाको पीरले रुन नपाउने मुना कार्कीहरू पनि यही देशमा छन्। मुनासँग अहिले पति सरोजको काजक्रिया विधिपूर्वक गरिदिने पैसा पनि छैन। केएमसीमा देखिएको मानवता विरोधी दृश्यपछि मंगलबार दिउँसो हाम्रो टोली पशुपति स्थित क्रियापुत्री भवन पुगेको थियो। राति मुनासँग उनकी छोरी र मृतकका दाजु बाहेक कोही थिएनन्। क्रियापुत्री बस्ने कोठा बापतको पैसा तिर्न नसकेपछि उनीहरूले भर्याङमै रात कटाए। राति त्यस्तै उसमा अब यहाँ बस्ने ठाउँ कता के छ भन्दै माथि सबै बन्द थियो। अनि त्यहाँ गाडा अहिले त्यहाँ तल गएर कति बेला राति 12 बजे। कोही छैन उहाँहरू? उहाँहरू मात्रै हुनुहुन्छ। उहाँहरू मतलब भन्नाले सानो बालबच्चा छ? 2 जना सानो नानी र हालत नाजुक थियो। हामीले भवन व्यवस्थापन गर्दै आएको प्रशासनसँग उनीहरूबारे सोध्यौं, तर उनीहरूले त्यहाँ नबस्ने भनेर गइसकेको जानकारी दियो। उनीहरूले पैसा नभएकै कारण त्यहाँ नबस्ने निर्णय गरेका रहेछन्। तर हामीले फोन सम्पर्क गर्दा आफू त्यही रहेको र पाल्पा जाने तयारीमा रहेको बताए। खोज्दै जाँदा एउटा खाली कोठामा अरूले दिएको फलफुलका भरमा बसिरहेको अवस्थामा हामीले भेट्यौं। मुनासँग आफन्तका नाममा 2 जना आमाजु र पाल्पाबाट आएका जेठाजु छन्। आमाजुहरूले पैसाको व्यवस्थापन गर्न नसक्ने बताएपछि गाउँमै गएर काजक्रिया गर्न सुझाव दिँदै टिकट समेत काटिदिए। गाउँमा समेत उनीहरूको सम्पत्तिका नाममा केही छैन। कसैले सहयोग गरिदिए पशुपतिमै बसेर काजक्रिया सकाउने मुनाको इच्छा छ। मैले बुझे अनुसार उहाँहरूले भने अनुसार चाहिँ है, अब हामीले त्यहाँनिर 10,000 डिपोजिट गर्नुपर्ने रहेछ, सामानहरू किन्नुपर्ने रहेछ है। अनि दिदीले मलाई बिहान फोन गर्नुभयो, यसरी सामान किन्नुपर्छ अरे, पैसा छैन भन्नुभयो जुन मृतकको बुढीले चाहिँ। अनि त्यसो भनेपछि उहाँको आमाजु दिदीहरूले चाहिँ अब यहाँनिर हामीले पनि सक्दैन, हामीले पनि यहाँनिर हामीले केही गर्न सक्दैन, बरु गाउँमै जानु, गाउँमा भरे 3 बजीको टिकट काटिदिन्छु, गाउँमा जानु भनेर गाउँमा पठाउन लाग्नु भएको रहेछ। उहाँले चाहिँ भन्नुहुन्छ अब यतै मिल्यो, मैले सहयोग पाएँ भने म यतै बस्छु भने उहाँलाई चाहिँ खासै
जानु मन चाहिँ छैन रहेछ होइन। तर उहाँको दिदीहरूले चाहिँ यहाँनिर त्यो डिपोजिट गर्न नसकेर चाहिँ गाउँमा पठाउने कुरो रहेछ कि हामीले बुझेअनुसार चाहिँ। मृतक सरोजको काजक्रिया गर्न उनका दाजु आएका छन्, तर उनको परिवारसँग क्रियापुत्रीलाई चाहिने आवश्यक सामग्री किन्ने पैसा छैन। उनका आफन्त भनिएकाहरू उनलाई गाउँमा पठाइदिए सञ्चय हुन्छ भन्ने धाउनमा छन्। तर 24 घण्टा भइसक्दा पनि आर्थिक अवस्थाकै कारण सरोजको मृत्यु संस्कार अघि बढ्न नसक्नुले समाज र सरकारलाई नै गिज्याइरहेको छ। एकजना दाइ हुनुहुन्छ गाउँमा, अब दाइ वा आफै नै बेरोजगार हुन्छ, गाउँमा त्यस्तो अवस्था छ। अब यहाँबाट गएर पनि के खाने, त्यो बच्चालाई बोकेर लानु पर्ला, भोलि आउने बेला पनि भाडा नहुन सक्छ, जाने बेला पनि अब खानाको लागि चाहिएला पैसा। अब अलिअलि 1000-1500 रुपियाँ दिएको छु मैले पनि, अब त्यसले पक्कै पनि पुग्दैन होला अहिलेको अवस्थामा। त्यो बच्चा लिएर जानुपर्छ, फेरि आउने बेलामा पनि गाह्रै होला, काजक्रियाको लागि पनि धेरै खर्च लाग्छ होला। छैन सर, छैन। उनको परिवार काठमाडौँको जोरपाटीमा विगत 10 वर्षबाट बस्दै आएको रहेछ। एउटा सामान्य कोठा भाडामा लिएर बसिरहेका उनीहरूको आर्थिक स्थिति अत्यन्तै नाजुक छ। गाउँमा समेत सम्पत्तिका नाममा केही नभएका उनीहरू सामान्य मजदुरी गरेर जीवन निर्वाह गरिरहेका थिए। उनका 3 जना छोराछोरी छन्, 1 जना मामा घरमै बस्छन् भने 2 जना उनीसँगै। तर उनीहरू पनि कमाउन र भरथेक गर्न सक्ने अवस्थामा छैनन्। उनीहरू परिवारमा के बितिरहेको छ भन्ने समेत ठम्ब्याउन सक्ने भइसकेका छैनन्। छैन, सानो छोरा छ, अब यो पढ्दैछ सानो। अब अर्को त यहाँ आउँदैन उता उतै बस्छ। चौतर्फी एक्लिएकी मुनाको साथ उनी बस्ने घरका घरबेटी र सोही घरमा बसेका अन्यले दिएका छन्। अस्पतालबाट शव ल्याउने, चन्दा उठाएर भए पनि आर्थिक व्यवस्थापन गरिदिने तथा शवको अन्त्येष्टिमा सहभागी हुनेसम्मका काम उनीहरूले नै गरे। अब मृत्यु संस्कार कसरी अगाडि बढाउने भन्ने बारे उनीहरूसँग पनि आर्थिक उपाय छैन। कतै सस्तो क्रियापुत्री बस्ने ठाउँ भेटे सहयोग मागेरै भए पनि यो समस्याबाट मुक्त गराइदिने सोचका साथ उनीहरू भौतारिरहेका छन्। मुनाको जस्तै दुःख यो संसारमा कहिल्यै कसैलाई नपरोस्। गरिब हुनुको पनि एउटा सीमा हुन्छ। गरिब मध्येमा पनि गरिब त मुनाको स्थिति देखियो। यस्तो गरिबहरूमाथि पनि निजी अस्पतालहरूले दया देखाएनन् कठैभरि। मिल्ने भए, सक्ने भए केएमसीले मुनाको एउटा मृगौला राखेर केही छुट गरिदिन्थ्यो होला। पैसा तिर्न नसकेमा मृगौला दिनुपर्ने माग मात्रै गर्न बाँकी छ अब निजी अस्पतालहरूले। मानवता बिनाका संस्थाहरूबारे कम्तीमा सरकारले पनि केही बोलोस्। हामी थप विषय जोड्छौँ दर्शकवृन्द यो ब्रेकपछि। मान्छे मर्दा कात्रो किन्ने पैसा पनि नहुनु जतिको दुरावस्था के होला। तर दर्शकहरू, यस्तो दुरावस्था यथार्थमै हुँदो रहेछ। त्यो पनि समाजवाद स्थापना गर्न हिँडेका राजनीतिक दलहरू भएको यो देशमा। मुना कार्कीले भोगेको नियति भोग्ने अरू पनि धेरै दिदी बहिनी छन्, धेरै दाजुभाइ पनि छन्। यस्ता समस्या हाम्रो देशको सरकारको प्राथमिकतामा कहिल्यै पनि परेन। कहिल्यै सरकार र राजनीतिक दलहरूको प्रमुख प्राथमिकतामा अध्यादेश, नियुक्ति, संसद पुनर्स्थापना, विघटन, मन्त्रीमण्डल विस्तार, पैसा कमाउन पाइने मन्त्रालयमाथिको छिनाझम्टी आदि इत्यादि मात्रै पर्दो रहेछ। फेरि पनि प्रसङ्ग मुना कार्कीकै यो रिपोर्टमा। मुना कार्की र उनका पति सरोज काठमाडौँमा ज्याला मजदुरी गरेर बस्थे। दुःख सुखले 2 छोरा र 1 छोरीको लालन पालन गर्दै आएका थिए। सरोजको निधन भएपछि अब मुना एक्लिएकी छिन्। सम्पत्तिको नाममा कहीँ कतै केही पनि छैन। पशुपतिको विद्युतीय शवदाह गृहमा शव जलाइसकेपछि मंगलबारसम्म पनि काजक्रियाका बाँकी संस्कार सुरु हुन सकेको छैन। पशुपति क्षेत्रमा रहेको क्रियापुत्री भवनमा अग्रिम 10,000 धरौटी राख्नुपर्ने भएकोले त्यो पैसा नहुँदा मुनाले बाँकी संस्कार सुरु गर्न सकेकी छैनन्। क्रियामा बस्दा लगाउने सेतो कपडा किन्ने पैसा समेत छैन। केहीले पाल्पा नै जानु भन्ने सल्लाह दिए, तर पाल्पा त जानु, फर्केर आउने भाडा कसले दिने? त्यसको जोहो नहुँदा उनीहरू पाल्पा जान पनि सकेका छैनन्। क्रियापुत्री भवनको एउटा खाली कोठामा मुना बसेकी त छन्, तर पैसा तिरेर कोही मृत्यु संस्कार गर्न आयो भने उनीहरूले कोठा छाडिदिनुपर्छ। क्रिया बस्दा अरू बेलाको जस्तो दाल भात खान मिल्दैन, खानाको जोहो पनि छैन। अरू कोठामा क्रिया बसेकाहरूले फलफुल ल्याएर दिएका छन्। अब अहिले त अब त्यही अब
हिजो अब सबै चन्दा उठाएर अब हामीले पैसा दिइहाल्यो, अलिकति कति सकिन्छ हामीले सबै यता आफूले घरकोमा बस्ने मान्छेहरू र अरू के अरे टोल छिमेकको मान्छेहरूबाट सहयोग लिएर अलिकति गऱ्यो। अब त त्यो हिजो अब चाहिँ यो जुन क्रिया बस्नको लागि पनि पैसा धेरै गाह्रो नै छ। कतिमा आएको छ? त्यसमा अब 10,000 जति डिपोजिट गर्नुपर्छ अरे। अब त्यो अवस्थै छैन सर अहिले चाहिँ। अब त्यही फलफुलहरू पनि त्यो यताउता मान्छेहरूले दिइरहेछ खानको लागि। गरिबी के हो, जनता कसरी बाँचेका छन् र जनताप्रति सरकारले लिनुपर्ने सामाजिक सुरक्षाको प्रत्याभूति कस्तो छ भन्ने आफ्नै आँखाले हेर्न मन हुनेले पशुपति गएर मुना कार्कीको स्थिति नियाल्दा हुन्छ। सरोजको मृत्युसँगै मुना एक्लिएकी छिन्। 3 बच्चाहरू टुहुरो भएका छन्। यिनको लालन पालन मुनाले कसरी गर्निन् यो अन्यौलमा छ। ती बालबालिकाको भविष्य अनिश्चित छ। गाउँको घरमा केही छैन, चिसो सहरमा केएमसी जस्ता अस्पताल छन्। जीवनको भर भन्नु नै ज्याला मजदुरी थियो। त्यसमा पनि सरोजको निधन भएपछि एक्लै महिलाले कमाएको पैसाले 3 जनाको जीवन कसरी चल्छ होला। समस्यामा परेकाहरूलाई सहयोग गर्ने सरकारी निकायहरू पनि छन्। समस्यामा परेकाहरूलाई सहयोग गर्न खुलेका सरकारी निकायबाट सुविधा चाहिँ समस्यामा नपरेकाहरूले पाउँछन्। गैर सरकारी संस्थाहरूबाट सहयोग लिन पनि अलिकति टाठो बाटो हुनुपर्छ। गाउँबाट शहरमा ज्याला मजदुरी गर्न आएकाहरू धेरै जसोलाई समस्या पर्दा कहाँ जाने भन्नेसम्म पनि थाहा हुँदैन। सहयोग पाउन पनि भन्छुन चाहिन्छ। जोसँग आफन्त मर्दा क्रिया गर्ने समेत पैसा हुँदैन त्यस्तासँग पनि पाई असुली गर्ने केएमसी जस्ता अस्पतालहरू चोक चोकमा छन्। मनकारी संस्थाहरू भेट्न मुस्किल छ। केही छैन भनेर रोएर बेहोस पाराले बचिरहनु भएको थियो। मैले डाक्टर सुनिल शर्माले लिनु भएर चाहिँ उहाँलाई कुरा गरेँ, उहाँको फोन उठेन। अनि मैले उहाँको यो अर्को यो प्रशासनमा कुरा गरेँ, प्रशासनले 1 रुपियाँ डिस्काउन्ट हुँदैन भनेर भन्नुभयो। विपन्नहरूको उपचार हुने व्यवस्था त हुन पर्यो नि, राज्यमा हुन पर्यो नि। सायद छ क्या अरे नेपालमा यो मेडिकल कलेजहरूलाई विपन्नको 10% चाहिँ बेडहरू खाली राख्ने, असहायहरूलाई गर्ने, उपचार गर्ने भन्ने होला। यो त सोसियल क्षेत्र, सेवामूलक क्षेत्र, स्वास्थ्य क्षेत्रमा गरिब असहायहरूले पनि त उपचार पाउनु पर्यो। समाज सेवाका नाममा गैर नाफा रहित डलरे एनजिओहरू तारे होटलमा गोष्ठी गर्छन् र मुना जस्तै दिन दुखीका जीवनमा कसरी परिवर्तन ल्याउन सकिन्छ भनेर छलफल गर्छन्। तर त्यस्ता काम गर्नेहरूबाट मुना कार्की जस्ता मानिसहरू कोसौं टाढा छन्। गरिबका लागि भनेर देशमा गरिबी निवारण कोष पनि गठन भयो। जो त्यो कोषमा काम गर्न गए तिनीहरू स्वयंले आफ्नो गरिबी दूर गरे। देशमा गरिबी घटेन। अहिलेको प्रसङ्ग मुनाको हो। उनको पीडादायी यो हालको हो। मनकारीहरूले उनका लागि केही सहयोग गरिदिए एक परिवारको कल्याण नै हुने थियो। सरकारी अस्पतालहरू आइसियु छैन, भेन्टिलेटर छैन भन्दै बिरामीलाई निजी अस्पतालतिर पठाइरहेका छन्। निजी अस्पतालले चर्को शुल्क असुली गरिरहेका छन्। यसबाट सरकारी अस्पतालका डाक्टरहरूलाई के लाभ हुन्छ हामीले बुझ्न सकेका छैनौँ। तर बुझ्नुपर्ने मूल कुरा यो हो, नयाँ सरकारमा नयाँ जोशका साथ नयाँ व्यक्तिले स्वास्थ्य मन्त्रालय सम्हालिरहेका छन्। केही आशा गरौँ यस्तो विकृति चाँडै हटेर जानेछ। दर्शकवृन्द, आजलाई समय चक्र यति नै। बिदा दिनुहोस्। नमस्कार।